म चाहिँ पछाडि अगाडि पछाडि बोल्ने म त सिधै अगाडि बोल्ने होइन कोकोमा तपाईँ हुँदा एउटा विज्ञापन आउँछ अहिले मैले नराम्रो बोले देख्नु भएको छ लो भन्नुहोस् छैन प्रश्न पार्नुहोस् म चाहिँ सिधै अगाडि नै भन्ने हो म कोही यो हावा बोल्ने मान्छे म त हानिहाल्ने मलाई नै हान्न हुन्छ एक दुई क्षण फलाम जस्तो साथीको लागि हात सलाम हो दुश्मनको लागि फलाम राख्ने देशको जनताप्रति नराम्रो सोच विचार राख्ने र अनडेभलप गर्ने कोसिस र देश होच्याउने कोसिस गर्यो भने त्यस्ता व्यक्तिको निधार यहाँको माथि निकालियो हेड सर्जिकल कुनै बुलेट चाहिँदैन भएको छ र सम्पूर्ण मिडियामा आज तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ हामीसँग कुराकानी गर्नको लागि को हुनुहुन्छ भनेर पक्कै पनि थाहा पाइसक्नु भएको छ पुण्य गौतम सर हुनुहुन्छ अघोरी बाबा तपाईँले अत्यन्तै धेरै माया गरिदिनु भएको बाबाजी अनि नरनाथ गौतम जो वैशाखी टेकेर लिपुलेक लिम्पिया धुरा गएर देश जोगाउँछु भन्ने अभियानमा संलग्न हुनुभएको एक व्यक्ति सँगसँगै आज कुराकानी गर्नेछु र विशेष गरी हाम्रो साथमा मानकुमार सर पनि हुनुहुन्छ उहाँसँग पनि कुराकानी गर्नेछु सबभन्दा पहिला चारैजनालाई स्वागत छ धेरै धेरै धन्यवाद पुण्यजी के हो कहिलेकाहीँ बाबाजीलाई भेट्न मन लाग्छ कुटीतिर आउन मन लाग्छ दौडिन मन लाग्छ यतातिर यद्यपि म भौतिकवादी हुँ डायलेक्टिक मेटेरियलिजममा विश्वास गर्छु एकाडेमिक हिसाबले पिएचडी स्कलर हुँ तर बाबाजीमा एउटा विशेष ट्यालेन्ट छ खुबी छ योभन्दा अगाडि अर्का एकजना बौद्धिक व्यक्तित्व दिपेन्द्र कणेलज्यूसँग हामी यहाँ आएका थियौँ होइन कति राम्रो सौहार्द र कुराकानी भएको थियो र त्यहाँ हामीले जब यहाँ उहाँलाई भेटेँ त्यस दिनदेखि म उहाँप्रति पोजिटिभ भएँ र पोजिटिभ तर्क राखेको छु कहिलेकाहीँ के हुन्छ भने एक वर्ष अगाडिका भिडियो एक वर्ष पछाडि अपलोड गरिदिँदा मिसअन्डरस्ट्यान्डिङ हुन्छ त्यो बाहेक बाबाजीमा भएका दुई तिनवटा कुरा चाहिँ मैले नोटिस गरेको छु है अनौपचारिक कुराकानी भने मैले सायद 42 कि 43 सालमा गौरी मल्लसँग उहाँले प्रतिभाको डबली भन्ने कार्यक्रममा कस्तो चिरिचाट्ट परेको यङ ह्यान्डसम युवा भएर उहाँले दिनुभएको त्यो प्रतिभा पनि तपाईँले देख्नुभएको छ र उहाँमा एक खालको एक्स्ट्रा अर्डिनरी जिनियसनेस मैले देखेको छु एउटा हुनर छ एउटा एग्रेसिभनेस छ एउटा आगो छ हँसाउने सेन्स अफ ह्युमर पनि छ र स्पिरिचुअलिजमको पनि केही क्वालिटी उहाँसँग छ त्यो डिजर्भ गर्नुहुन्छ र उहाँ आग्ने दृष्टिकोण पनि राख्नुहुन्छ बेला बेलामा म पुण्य गौतमले उहाँलाई एज अ सिनियर आई डु हाइली रेस्पेक्ट थ्याङ्क्यु अब अघोरी बाबातिर आउन चाहन्छु म पहिला अलिक तडक भडक बढी आउँथ्यो अघोरी बाबाजी हजुर आजभोलि अलिकति किन के कारणले सुक्नुभयो के कारणले चाहिँ अलिकति सेलाउनु भयो भन्ने प्रश्न छ दर्शकको म सेलाएको होइन अब अहिले आएर मिडिया सेलाएको हो अब अहिले कोरोना भाइरसले गर्दाखेरि होइन प्रत्येक मान्छे आवत जावत हुन कम भयो त्यस कारणले गर्दाखेरि अब त्यस्तो देख्नु भएको होला खास वास्तव पनि केही भएको छैन बिहे गर्नुभन्दा अगाडिको बाबाजी र बिहे गरिसकेको बाबाजी अलिकति फरक पाएका छौँ हामीले अलिक सुध्रेको हो कि क्या हो त बाबाजी अब बोल्नेमा पनि पोलाइटनेस अब अलिकति हुन्छ नि त्यो खालको पायौँ हामीले अलिक सुध्रेको हो बाबाजी होइन अब सुध्रिनु पऱ्यो नि अब रफ नबोल्नु भन्छ अब अब रफ टाइपको मान्छे छु होइन अब पुरा हाकी जब भन्नुपर्ने मलाई जे कुरा पनि त्यस कारणले अब सिरियस बनाउनु त घरकै मान्छेहरू हुन्छ नि त बाहिरको मान्छे हुँदैनन् त्यस कारणले मैले यसो सोचेँ आज सिरियसै बोल्दै नि त दुई चारवटा सिरियस बोल्दैमा हेरौँ अब जनतालाई सिरियस बोल्यो भने कमेन्ट्स राम्रो आउँदैन क्या नराम्रो बोल्यो भने राम्रो कमेन्ट्स आउँछ यो जनता त्यस्तो खालको जनता छ हाम्रो सुन्नु चाहिँ होइन तपाईँको मैले यहाँ जडीबुटीको विषयमा दिएँ भने एउटा हेर्दैन जनताले ज्ञानको कुरा हेर्दैन अज्ञानको कुराहरू बढी दियो भने बढी कमेन्ट्स आउँछ के राम्रो कमेन्ट्स आउनु हुनुको लागि अलिक रफ बोल्ने यहाँ गर्ने दुनियाँ गर्नुपर्ने आवश्यक थियो एउटा अब कान चाहिँ पवित्र भयो बाबाजी बाबा बाबा भन्दा भन्दै अगुरी बाबाजी चाहिँ सन्तानको बाबा हुँदै हुनुहुन्छ भन्ने पो सुने त मैले कतिको साँचो हो ए यो होइन यो यस्तो अनिकाल देशमा पृथ्वीमा नयाँ जनसङ्ख्या थपिने भयो भन्ने कतिलाई अब यो सरकार होला यदि त्यस्तो शुभकामना दिउँ म चाहिँ हेर्दा चाहिँ मलाई के अनुभूति हुन्छ भने सरी फर ओभर काँस बढेर बाँस हुँदैन बाँस घटेर काँस हुँदैन हात्ती घटेर छुचुन्द्र हुँदैन छुचुन्द्र बढेर हात्ती हुँदैन त्यस कारण अग्लो कदको मान्छे भनेको व्यक्तित्व र कृतित्व भएको उहाँ जस्तो व्यक्ति भनेको उहाँको कद सदाबहार हो अघि अघि बाबाजीलाई म एउटा प्रश्न गर्न चाहन्छु जसै गरी तपाईँ भाइरल हुँदाखेरि
तपाईँ जब चर्चामा आउनुभयो दर्शकहरूले तपाईँको स्पिचदेखि हरेक कुरा मन पराउनु भएको थियो। पछिल्लो समय तपाईँलाई गाली पनि त्यति धेरै आएको छ जति तपाईँले माया पाउनु भएको थियो। भलै सबै मान्छे एउटै हुँदैनन् भने होइन हुँदैन, अब तपाईँलाई लाइफ ड्यामेज पार्दिन्छु, यसलाई कुर्दिन्छु, यसको बङ्गरा झारिदिन्छु, यसलाई मारिदिन्छु भन्दै गर्दा गाली गर्ने ब्ल्याक बाइटिङमा बसेर तपाईँकै विरोधमा कहिले काहीँ पुण्य गौतमले बोल्नु भएको छ कि छैन, सुन्नु भएको छ कि छैन? सुनेको छु मैले, उहाँलाई भनिदिइसकेँ, वारेन्टी भनिदिएँ, रेलमा पनि त्यस्तै छु म, डेन्जर छु भने उहाँलाई भनिदिइसकेँ। त्यतिखेर के थियो, अलिकति रिस उठ्याएको थिएन त्यतिखेर? मलाई रिस उठ्याएको थियो, उहाँलाई भेटिनँ नि त, त्यो तात तातो मेरो काम व्यस्त थियो। भेटेको भए के हुन्छ, भेटेको भए त्यही बेला छिन भान एकदम साम्य भयो, भेटघाट भयो। एउटा कुरा के भने, हुन त मेरो बुवा संयोगले बडो वृद्ध अवस्थामा हुनुहुन्थ्यो, राणा काल भएको, र म र मेरो जेठो दाजु हिँड्दा चाहिँ मान्छेले दाजुभाइ होइन बुवा बाउ छोरा भन्ठान्थे, मेरो बुवासँग हिँड्दा हजुरबा जस्तो हुन्थ्यो। सुन्नु न, मेरो उहाँ तर टेक्निकली एक हिसाबले भन्दा मेरो पिता उमेरको मान्छे, अङ्कल उमेरको, अब उहाँलाई मैले कहिले कुभलो नसिताउँला त होइन, त्यो सपनामा पनि सोच्न सक्दिनँ। उहाँसँग भलाइ परिचय हुनुभन्दा अगाडि होला, त्यो आफ्नोमा छ, तर अगाडि हुँदा चाहिँ राम्रै कुरा गरिदिनुहुन्छ, अलि पछाडि भएको होइन होइन, मैले त्यसपछि गरेको छैन। तपाईँलाई एउटा स्पष्ट रूपमा भन्न चाहन्छु, नारद मुनि कुरौटी हेरेर यिनीहरूका माल उधर गर्छन्, उहाँका कानमा आएर एक डोका कुरा भर्छन्, अनि त्यही कुरो फलानाले यस्तो भन्यो नि त भनेर मलाई हो त भने छैन त, पुण्य गौतमले तपाईँलाई गाली गरे होइन त? अब गर्नुभएको थियो, सबै गर्नुभएको थियो, तर मेरो अगाडि त छैन, अब मिडियामा गाली गरे होइन, हिसाब किताब प्लस माइनस बराबर छ, उहाँले पनि मलाई यस्तै रहेछ, जे सो जस्तो जस्तो सोच आयो त्यस्तो भन्यो, ठिकै छ, केही छैन यसको लागि, अहिले म सेलिब्रेटेड हुनु पऱ्यो पहिला भन्ने विचारमा बसिरहेको थिएँ म। भनेपछि तपाईँ अहिले कुल हुनुहुन्छ? अब अहिले म कुल भइसकेँ। प्लानिङ के हुँदैछ बाबाजी? अब अहिले हामीले सुनेअनुसार तपाईँहरूले बिहे गरिसकेपछि पुटीमा तपाईँलाई बस्न दिएन भन्ने सुनेको छु, खास के हो यो? कसले भने यो, अब यस्तो एकान्तमा बुढी लिएर को बस्ने भने, यहाँ अलिक केस हुन सक्ला, भोलि के होला, अब फ्यामिली छोडेर हिँड्नुपर्छ, त्यसबाट रुम लिएर बसेँ, आनन्द छ, यहाँ आफ्नो पूजा पाठ गऱ्यो, बिहान आयो, बेलुका आयो, पूजा पाठ गऱ्यो, एक्लै आयो, गयो, सिद्धि। फादर्स वाट भिटामिन भन्छ नि, कसको बाउको के तागत वाला छ, यहाँ मन लाग्छ, यहाँ बस्नुहुन्छ, उता मन लाग्छ, उतै बस्छ। अब मलाई उहाँको विषयमा चाहिँ अब के लाग्छ भनेदेखि, अब उहाँको अब अनेक युट्युबहरू हेर्दाखेरि होइन, कुनैको विषयमा उहाँले बोलिदिएर पनि काम छैन कि अहिलेको जमानामा, मेरो त्यो एउटा सोच उहाँलाई चाहिँ, अब मेरो चाहिँ पूर्ण हुन्छ होइन, तपाईँले कसैको विषयमा राम्रै बोलिदिनु भयो भने नि त्यहाँ विखण्ड सुरु हुन थाल्छ क्या, र त्यो व्यक्तिले नै सपोर्ट गर्नु पऱ्यो नि त। त्यस कारणले बरु अहिले जस्तो देशको झन्डा जलाछ यस्तो बारेमा बोल्नु भएको छ, यो मलाई पनि खुसी लागेको छ कि, यसमा बोल्दाखेरि तपाईँलाई एकदम सपोर्टर आउँछ। अब अहिले किन छ भने, नेपालमा हेर्नुहोस्, अब तपाईँले अस्ति जेनी कुमारको विषयमा नि बोल्नु भएको छ होइन, त्यो पनि ठिकै छ, मैले पनि अब जे जस्तो होस् मान्छेले ठिकै भनिदिनु क्या, राम्रै भनिदिनु, ऊ राम्रो होस् नराम्रो होस् त्योसँग सरकार छैन, अब सबैलाई निरामय, त्यो सोध्नु पऱ्यो, त्यति भएन कारणले गर्दाखेरि उहाँलाई चाहिँ अब बिस्तारै चेतन आउँछ, उहाँलाई पनि अब यस्तो, अब उहाँ पनि युट्युबर पुरानो भइसक्नु भयो होइन, त्यो न्युजमा अब यो बोल्दाखेरि अब त्यस्तो भइसक्यो होइन, अब यस्तै हो, एउटा कलाकारले अर्कोलाई हान्छ, अर्कोले अर्कोलाई हान्छ, पत्रकारले हान्छ, अब यो भनेर यस्तो सामान्य रहेछ। पहिला चाहिँ अलि म अबुझ थिएँ, यसले मलाई के भन्यो, अब यसको लाइफ ड्यामेज भन्नु जस्तो लागेको थियो कि, तर अब चाहिँ यो मुखको तितो फाल्ने रहेछ, कामै नलाग्ने, यो बेकार तपाईँ नि नर्नाजी, अगुरी बाबासँग हुनुहुन्छ, डर लागेको छैन उहाँको भिडियो हेर्दाखेरि? डर लाग्दैन तपाईँलाई? डर लाग्छ, म त बन्दुकको राइफल लिएर हिँडेँ मान्छे, मलाई अगुरी सगरी कोहीदेखि कसै कोहीबाट त डर लाग्दैन, मलाई म सामान्य छु के छ, अगुरीले मलाई एक हान्यो भने म दुई हान्नुहुन्छु, मैले तिन हान्यो भने उहाँले पाँच हान्न सक्नुहुन्छ, त्यो कन्डिसन कुरा हो, ठिक छ, केही छैन, लड्ने आएको होइन, म तालपुर पनि लड्दैछु, लड्ने आएको, तर तपाईँले कम्प्रोमाइज गर्नु ठिक छ, त्यसलाई लड्न भनेर घुत्रुको लड्ने चाहिँ होइन होइन, फाइट खेल्नु लड्ने हो, फाइट खेल्ने खत्रै राख्नु पर्छ अगाडि बाबाजी, उहाँले खर्दै राख्नु भएको छ, अब के भन्नु, आफू पनि त्यस्तै छु होइन, साग यो इच्छा आगो मनोकामना अब भाकल गरेर आउनु भएको थियो, आगो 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 भयो भने मजा आउँदैन भनेर एउटा पानी पनि बनिदिनु पर्छ, दमकल पनि बोल्नुपर्छ, अहिले तपाईँ सहिरहनु, तपाईँ पानी हो यति बेला, अब यति बेला म खोला छेउ बढ्या भयो, सुन्दरी जल छेउमा छौँ त हामी, भनेपछि उहाँलाई चिन्नुहुन्छ? चिन्नुहुन्न बाबाजी, चिन्छु उहाँ, अब उहाँ चाहिँ
लिबु लेखको विषयमा पनि हैन निकै आकर्षित भएर जानु भएको थियो आफ्नो देशको लागि हैन त्यसका लागि चाहिँ मलाई खुशी लागेको छ उहाँ तपाईलाई लाग्दैन यो बोलेर मात्र समस्याको समाधान हुँदैन लिबु लेख मेरो हो हाम्रो हो बैशाखले लगेर चाहिँ गोली हान्छु भनेर मुखले बोल्दैर मात्रै लिबु लेख हाम्रो हुन्छ त्यस्तो हावातालको गफ मात्र भएन नि हो यसमा हैन एउटा बहादुरी नेपालीले बोल्न सक्नुपर्छ जानु पर्दैन बोल्दैर मात्रै हुन्छ हैन पहिला बोल्नी हो बोलेपछि जनमत क्रिएट हुन्छ देश जनताको पक्षमा पहिला बोल्ने हो अनि आम जनताले नि पनि सुरुवात गर्नु पर्यो नि त कि उहाँ कस्तो व्यक्ति हुनुहुन्छ उहाँ कुन चाहिँ अवस्थामा हुनुहुन्छ यस्तो अवस्थाको मान्छेले त यतिसम्म आड गरेर देशको लागि जन्मभूमिको लागि बोल्छ भने हामी घरमा बसेर भात भुचेर हामी सुगत चयनमा हिँडेको हामी जस्तो व्यक्तिले पनि अगाडि बढ्नुपर्छ भनेर सपोर्ट गरोस् भनेर उहाँले भन्नुभएको हो क्या एकदम सही कुरा गर्नु उहाँले एकदम राम्रो कुरा गर्नु उहाँलाई लाख लाख धन्यवाद शुभकामना दिन चाहन्छु र म बढ्दै गर्दाखेरि हरेक युवाहरूलाई चाहिँ जाँगर जोस जस्तो अगाडि बाबालाई पनि मनोबल बढ्यो क्या नरनाथ गौतम त्यहाँ गएपछि म चाहिँ किन नजाने भनेर उहाँ आउनु खोज्नु भएको थियो उहाँलाई क्रप भ्या बनाएर बिचमा आउनु पाउनु भयो होइन तपाईँले गर्दा झन् उग्र चण्डी हुन्छ यहाँ बेकाना जनता उचालेर अनेक घाइ घाइते साइते हुन्छ मेरो त के जङ्गी शासन हो फेरि म आफै पनि बोकेर हिँड्छु सर्ट होइन अगाडि बोकेर हिँडेपछि अगाडि फडानी हो फडानी हार्भेस्टिङ भन्छ त्यसलाई होइन अब त्यो बाल मतलब होइन नरनाथजीको त्यतिखेर इन्ट्रेस्टिङ के भयो भने उहाँको भिडियो भाइरल हो एकजनाले कमेन्ट गरेछ क्या कमेन्ट म त हेर्दिनँ स्क्रिनसटमा कसरी देखाइदियो गाडा चढेर वा ट्र्याक्टर चढेर अमेरिका पुगिन्छ लिपु लेक बैशाखी टेक्दै टेक्दै पुगिन्छ यहाँ छ लिपु लेक भन्नु ए बाबा कस्तो मूर्ख होला लिपु लेक त्यहाँ पो देखिएको बैशाखी टेकेको त्यसको गाडी चढेर गइहाल्नु होइन त्यसको दिमाग कस्तो लाग्यो भने त्यो त्यो मैले कमेन्ट त्यो पनि हेरेको थिएँ कस्तो खालको मान्छेले चाहिँ यो कस्तो यो यसो विचार गर्दा अब यसलाई चाहिँ मैले के भन्छु देशप्रति माया रहन्छ एक त त्यो नामर्द रहेछ क्या नामर्दले त्यस्तो वचन गर्छ तपाईँ यस्तो भए पनि तपाईँ अगाडि बढ्नु भएको छ तपाईँको हिम्मत देखेर हामी गौरव गर्दछौँ भन्ने खालको कमेन्ट्स आउनुपर्ने ठाउँमा त्यस्तो कमेन्ट्स आयो त्यो कमेन्ट्स गर्ने चाहिँ नामर्दै हो ए नरनाथजी तपाईँको क्षेप्यास्त्र जस्तो तपाईँको हतियार खोइ आज बैशाखी होइन मैले यस्तो मैले चाहिँ यहीँ पत्र यहाँ अब अलिक नजिक हुनाले अलिक टाढा जाँदाखेरि बैशाखी टिक्नुपर्छ नजिक हुनाले आज चाहिँ के बैशाखी लिएर जानु भनेर लिएर आएन मैले चाहिँ यस्तो के बैशाखी लिएर आयो भने बैशाखी एउटा हातले टेक्नुपर्छ त्यस ताल पर पनि दुईजनाको फाइट खेल्नको लागि अर्कोलाई भत भत्ती पेट पोल्ने बाउबाजेले उखान सुनाएको छ त अलिकति ठुलो मान्छे काम गर्छ तेरो पछि हात जोड्ने धेरै आउँछ त्यस कारणले उडी छुनु चन्द्रमा भनेको छ के पहिला आफूले उडी छुनु चन्द्रमा भनेको छ लक्ष्मीप्रसाद देवकोटाले भनेको कुरा हो त्यस कारणले हामीले पनि के सोच्छ पहिला आफू अगाडि बढौँ आफ्नो पछाडि त आउने हजार भइहाल्छ होइन यो कुरा गर्दाखेरि पहिला तपाईँसँग कुरा गर्दा र अहिले कुरा गर्दा म तिन छक परिरहेको छु होइन मैले खोजेँ अगाडि बाबा उहाँ नै हो त भने जस्तो नि लाग्यो मलाई तपाईँसँग कुरा गर्नै नसक्ने म आज तपाईँको यो पोलाइटनेस देखेर यो भलाद्मीपन देखेर छक्क परिरहेको छु म यो सुधार्नुमा तपाईँको बोलीलाई सुधार्नुमा तपाईँलाई सुधार्नुमा माताजीको भयङ्कर हात छ जस्तो लाग्यो हो कि भइहाल्दैन फ्यामिलीले त सुधार्ने त गरिहाल्छ नि फ्यामिलीले त अगाडि बढ्नै दिँदैन नि त्यो कुरा अवश्य थाहा छ नि भनेपछि श्रीमतीले सुधारे भन्नु सबै गृहलक्ष्मीको प्रभाव छ नत्र यति बेला यहाँ जङ्गिएर बवाल हुन्थ्यो उहाँले हान्छु भन्दा भन्दै पनि चुपो लगाएर कित्रिक्क परेलु होइन म चाहिँ पछाडि अगाडि पछाडि बोल्ने म त सिधै अगाडि बोल्ने होइन कोक्रोमा तपाईँ हुँदा एउटा मैले नराम्रो बोले देख्नु भएको छ लु भन्नु छैन प्रश्न पार्नुहोस् म चाहिँ सिधै अगाडि पनि भन्यो म कोही यो हावा बोल्ने मान्छे म त हानिहाल्ने डर लाग्दैन भने केको डर छ के डर लाग्दै हुनुहुन्छ त केको डर छैन कस्ता कस्ता स्यालहरू आए बाघा छ स्यालहरू नै गर्नु एउटा विज्ञापन आउँथ्यो कि घरमा नयाँ बुहारी आइन् हो म सल्लाहले गर्दा कमाल गरिन् भने जस्तै उहाँको घरमा पनि गृहलक्ष्मी भित्रिसकेपछि घरै उज्यालो हो र अगोरी बाबाज्यू व्यक्तित्व र कृतित्वमा झन् देखाएर तपाईँ पनि एक्चुली यसो गरौँ न उहाँ पनि कलाकार तपाईँ पनि राम्रो अभिव्यक्ति दिन सक्ने मान्छे उहाँ अब देशको लागि लिपु लेख लिएर जाने त्यो बैशाखी लिएर जाने मान्छे खत्रै मान्छे हो तिनजना खतरा खतरा भेट्नु भएको छ उहाँको तपाईँको पनि एउटा एक्टिङ हेरेर मन रुचाएँ मैले किनभने एउटा त्योभन्दा अगाडि म भन्छु सच्चा योगी जोगी भनेको काम क्रोध लोभ मोह मद मात्सरीबाट मुक्त हुन्छ तपाईँ अहिले अलिकति कुरा काट्यो तपाईँ अहिले जोगी हो कि म अहिले जोगी छैन म अहिले म जोगी होइन म महाराजाको महाराजै हो
अघोर अघोरी भनेर तन्त्र विद्या मैले छोडेको छैन। तिमीलाई थाहा छ पशुपतिमा एकजना अर्को अघोरी नाम गरिने एकजना बाबाले पनि श्रीमती सहित मिडियामा आउनुभएको थियो नि, थाहा छ? उहाँलाई पनि डाइरेक्ट भेटिसक्नु भयो। ए साथी सरले भेट्नु भयो हजुरले? त्यो हेड सर्जिकल वाला डाइलग दिनु भएको थियो नि, कहाँ हो त्यो? एकचोटि त्यहाँ जाउँ त, के गर्नु? अलि रमाइलो हुन्छ, त्यहाँ जाउँ। ढाल्दिनु होला है फेरि हल्का है एक्सन ल ल ओ सकिन्छ ल ट्राई गर्नुहोस् ल सुरुवात गर्नु पर्यो नि गर्नु आउ परे ल है ओ ल ल साथीको लागि यो हात सलाम हो, दुश्मनको लागि सलाम हो। कपाल फुटाउनु पर्छ, हामी यस्तो भइरहेको हुन्छ तेस्रो विश्वयुद्ध हुन दिइन्छ च्यालेन्ज गर्नु भएको थियो। हेर्नुहोस् केही समय अगाडि यो देश विरुद्ध जसले घात गर्छ नि, यो वज्र जस्तो यो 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 मुठी छ नि, म बौद्धिक व्यक्ति भए पनि यो देश र जनता विरुद्ध कुठामा घात गर्ने विरुद्ध यो फलाम जस्तो साथीको लागि हात सलाम हो, दुश्मनको लागि फलाम हो भने जस्तै देश विरुद्ध घात गर्नेलाई उहाँले हेड सर्जरी गर्नुपर्छ भन्नुभएको थियो, त्यस्तै नियति हुन्छ। हेड सर्जरी पनि गर्न देशमा नकारात्मक काम गर्ने, नकारात्मक सोच विचार राख्ने, देशको जनताप्रति नराम्रो सोच विचार राख्ने र अनडेभलप गर्ने कोसिस र देश होच्याउने कोसिस गर्यो भने त्यस्ता व्यक्तिको निधार यहाँको माथि निकाल्ने हो। हेड सर्जिकल कुनै बिलेट चाहिँदैन, ताकत हुँदैन, लाइफमा यति भए पुग्छ, धेरै चाहिँदैन, लाइफ ड्यामेज हुन्छ। यसरी लाइफ ड्यामेज पार्ने हो र हेड सर्जिकल गर्ने अलि पहिले देख्छ त सर हुनुहुन्न होइन, सायद खोजी गर्नु पर्ला, त्यो त विचार गर्नु पर्छ। देशको लागि यहाँ कसैले दण्ड मिटाउँछ भने यही अगरी बाबा जस्ता हामी पुण्यजी लगायत मन कुमारजी लगायत यसले जान्छ, हामी देश विरुद्ध कसरी गर्छ भने मान्छे मलाई के छ देश विरुद्ध कसैले बोल्छ भने नेपालको महान झन्डा चलाउँछ भने तिनैजना देशभक्तले एउटा नारा लगाउँछौ, महान देश नेपाल जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, महान देश नेपाल जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, महान नेपालको चन्द्र सूर्य अङ्कित झन्डा अमर रहोस् अमर रहोस् अमर रहोस्, सम्पूर्ण देशभक्त नेपालीहरू एक एक हौं एक हौं, याद गर्नु हामी देशभक्त नेपाली, म पुण्य गौतम यावरी बाबा नरनाथजी मन कुमारजी हामी दरो खरो शक्ति सर जस्तो भएर देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध ठिङ्ग खडा भएर अगाडि जान्छौँ, होइन त? विश्वास गर्ने आधार छ त कि गफै मात्र हो यो? गफ गरिन्छ अनि काम पनि हुन्छ भन्छ। मलाई त घर लागेन है, फेरि अगाडि कति दुई वर्षदेखि गफ मात्रै भइरहेछ देशमा। सरिता गिरी जस्तो देशद्रोही विरुद्ध आन्दोलन गरेर उनको सांसद पद चिलिम च्वाट बनाउन हिरासत भोग्ने को? हामी पुण्य गौतम
वा नरनाथजी मन कुमार जी हो हामीलाई साथ दिने को अगरी बाबा अगरी बाबा हो अगरी बाबा त्यसले गर्दा हामी देशभक्त नै हिजोको दिनमा अगरी बाबा फटा हो यो चोरो यसलाई लात हानेर लहट्नु पर्छ सुन्दरी जेलबाट भन्ने तपाई आफै अहिले चाहिँ अगाडि आएको बेला चाहिँ ठूला कुरा गरेर उहाँसँग होइन मैले कहिले पनि भनेको छैन अगरी बाबा फेरि त मैले भन्छु भन्नुस् त कसलाई भन्यो कसले के लेख्यो मलाई चाहिँ नभन्नु मैले भन्छु एउटा कमेन्ट्स वालाले के गरेको छ त्यहाँ भनेदेखि होइन देशको झन्डा जलाउनेमा अब बाहुन छेत्री जलाउने भनेको छ त्यस कारणले यहाँ अब बाहुन छेत्री तामाङ सबैजना छन् हेर्नुहोस् यहाँ तपाईँहरू होइन हामी सबै छ राई लिम्बू सबै छ तर उसले फेरि त्यो कमेन्ट छान्ने कुन चाहिँ हो त्यसको चाहिँ दशा लाग्यो जस्तो छ त्यसले छेत्री बाहुन जलाउनु पर्छ अब सर पस्छ भनेको छ त्यस कारण त्यस्तो कमेन्ट्स चाहिँ नगर्नु होला भन्न म चाहन्छु उहाँलाई कडा चेतावनी दिनुहुन्छ मेन डेन्जर यस्तैलाई चाहिँ डेन्जर कडा चेतावनी राष्ट्रघात अगरी बाबा जस्तो भन्यो खै मलाई त यो नरनाथजी बोल्यो कि हावा कुरा गरेर सुरु गरे जस्तो लाग्छ किन तपाईँ कस्तो कुरा गर्नुहुन्छ गफमा कलाकार पनि हो कि कलाकारी त अलिकति आउँछ